सरकार जे कुसियार के उखू के जे मूल्य 537 रुपया प्रति क्विंटल निर्धारण कैलकै ऐसा अहाँ सबके कते राहत है? कुछ राहत नहीं है, सबसे की होए जन मजदूरी में बेसी पैसा लगे है, जोताई में बेसी पैसा लगे है, खेत के दुबई तीन बाजी पटाव पड़े है, तमो पड़े है, तो सब तो चल जाए जने बन में उढ़ुआ कथी बचते 536 रुपया में कुछ नहीं बचे वाला है किसान। हाँ, नेपाल सरकार के कथी कह चाहे कम से कम 700 रुपया ओकर रेट राहत चाहिए। अहाँ सब जखन उपजबै छी अहाँके खेत में उखू जे रोपै छी कुसियार तो ओकरा समय पर अहाँ सब काटि के पहुँचबै छी तो समय पर मिल मालिक अहाँ सबके पैसा नहीं दै है? केना नहीं दै छै? की नहीं देलकै अभी तक में 400 कते रुपया देने है और सब बाकी है पैसा रखने। एखन तक के खेत में अहाँके कुसियार छै है, केना नहीं कटलिए अहाँ सब? केना नहीं कटबै, मिल वाला रोपबा देने है अभी तक नहीं कटौने है। ठीक छै, धन्यवाद। नेपाल सरकार ले प्रति क्विंटल उखू को मूल्य 537 रुपया 37 पैसा निर्धारण गरेको छ, यसमा तपाईलाई के भन्नु छ? मैले चाहिँ आगामी बस 531 रुपया नेपाल सरकारले निर्धारण गरेको थियो विगत वर्षमा, विगत त्यसको अहिलेसम्म पेमेन्ट भएको छैन सम्पूर्ण, त्यो बाँकी रहेको जुन पैसा छ अनुदान होस् या कटौती गरेको त्यो पैसा पहिला किसानलाई दिनु पर्यो, र त्यो मूल जुन 537 रुपियाँ अहिले निर्धारण गरेको छ नेपाल सरकारले त्यो किसानलाई धेरै घाटा छ, कम्तीमा 570 रुपियाँ हुनुपर्छ यस वर्षको मूल, सबै मल खाद बिउ बिजन ट्र्याक्टर भाडा अन्य सबै जोताइ सोताइ मजदुर सबैको भाव चाहिँ बढायो, यहाँसम्म कि किसानलाई बिजुलीको पनि अहिले बढाइसकेको छ, त्यसैले 570 रुपियाँ यसपालिको यस सालको मूल हुनु पर्यो र एक महिनामा फुल पेमेन्ट दिनुपर्छ। अर्को कुरो के छ भने विगतमा खेपी खेपी पैसा दिएर अहिलेसम्म जुन किसानलाई उल्टै सरकार र त्यो मिल दुवै मिलेर मलाई लाग्छ कि किसानलाई नै घाटै घाटामा हालेछ, त्यो एक वर्षको पैसा तिन वर्षसम्म दिनु किसानले के यसमा उपलब्धि हुन्छ, त्यो त घटै घाटा हो, त्यसैले 570 रुपियाँ किसानलाई उखुको मूल्य निर्धारण गर्नु पर्यो। अर्को कुरो के छ भने समयमा पेमेन्ट दिनुपर्छ एक महिनाको भित्रभित्र। विगतमा चिनी मिलसँग पनि तपाईँहरूको विवादित थियो होइन, धेरै दिनसम्म तपाईँहरू आन्दोलन गर्नुभयो, धरना बस्नुभयो, अहिले चिनी मिलसँग तपाईँहरूको के छ सम्बन्ध, कस्तो छ? विगतमा गएको आन्दोलन धारणा हामीहरूले बस्यो त त्यसको चाहिँ प्रतिफल हामीले पाएन, किन पाएन भने यसको अटोट जवाब छ तपाईँले हेर्नुहुन्छ, दसैँसम्ममा सबै कल कारखानाले या त कर्मचारीले नेपालको कुन सरकारको अङ्ग निकायमा जुन बसेछ त्यो कसले भत्ता खाएको छैन, कसले तलब छोडेर अहिलेसम्म बाँकी छ, र सबै किसानमाथि ओसारेर राखेको हो, यो त सरासर अन्याय हो, यस्तो गर्नु हुँदैन। अहिलेसम्म तपाईँहरूको खेतमा उखु लागेको छ होइन, किन काटिरहनु भएको छैन? अब यसमा कमी कमजोरी चाहिँ सबभन्दा पहिले सरकारको हो अनि उद्योगको हो, के सरकारको के कमी कमजोरी? सरकारको के कमी कमजोरी छ, जब अनुदान पैसा सरकारले दिनुभयो मैले सुनेको थियो कि अनुदान 65 रुपियाँ कति पैसा छ नि त्यो सरकारले दिइसकेको छ चिठी, तर उद्योगले कहाँ राखेछ, अहिलेसम्म वार्ता हुँदैछ, अहिलेसम्म किसानले पैसा पाएको छैन, यसैले सरकार र उद्योग दुवै दोषी छ। अनि विगत वर्षौँदेखि यो उखु किसानहरूको समस्या प्राय समाचारमा आउने गरेका छन्, तपाईँहरू पीडित पहिलादेखि नै भइरहनु भएको छ, ठोस यसको समस्याको समाधान अहिलेसम्म नआउनुमा किसान, त्यसपछि व्यापारी, त्यसपछि तपाईँको चिनी उद्योगका प्रमुख र सरकार मध्ये मुख्य दोषी तपाईँ कुन पक्ष लाग्छ तपाईँलाई? सबभन्दा मुख्य दोषी मेरो विचारमा नेपाल सरकार छ। किन होला? किन अब जुन सुकै कार्यमा चाहिँ हप्तौ नलागेपछि तपाईँको त्यो त्यसको कारवाही भइहाल्छ, यसको वर्ष बितेर चाहिँ कारवाही नगर्ने कुन प्रक्रिया छैन, उद्योग त आफै चल्दैन नि, सरकारले पनि त ट्याक्स लिएछ, जब ट्याक्स लिएछ भने भएन भन्ने समय अन्तरालको भित्रमा राखेर उसलाई कारवाहीमा लानुपर्छ, त्यो सबभन्दा पहिलो कमजोरी चाहिँ सरकारको हो। अर्को चाहिँ
उद्योग ले तो चुस नहीं खोजे हो, सब दिन चुस नहीं खोजे हो, अब पेश की दिन है कसई को बहुचा यो भो तो यो भो, अब सरकार ले फाइनल कर चीनी को भाव कता बाट के हो, चीनी को भाव कोई घटा अल तो चीनी को भाव तस्त मैंने भाव उखू को भाव कसरी घटी हाल समझौता करने 531 पक्षी काटे 65 रुपया अल दिन 466 रुपया तीति बेला दिन तो होतेन नहीं जो समझौता गये तो तपाई को समय में भुगतानी दिनु पर्छ मेरो मूल धारणा। मेरो परिचय सत्यनारायण महतो श्री स्वनाथ नगरपालिका वडा नंबर 8 म एउटा साधारण किसान छु। बाजीजी दर्शकवृन्द अहिले हामी धनुषा जिल्लाको श्रीरेश्वरनाथ नगरपालिका अन्तर्गत दिगम्बरपुर गाउँमा छौँ र यहाँका सैकडौँ उखु किसानहरू अहिले समस्यामा उहाँहरू पर्नु भएको छ। समयमा यहाँका चिनी मिलले समयमा उखु नकिनेको कारणले गर्दा उहाँहरूको अहिलेसम्म खेतमा नै उखु सुकिरहेको अवस्था छ, लगायतका उखु किसानहरूको यहाँ धेरै समस्या रहेको छ। यस सन्दर्भमा आज हामी कुराकानी गरिरहेका छौँ र अहिले यहाँका केही किसानसँग म कुराकानी गरिरहेको छु। सबभन्दा पहिले तपाईँलाई स्वागत छ। अहिले जुन नेपाल सरकारले निर्धारण गरेको छ प्रति क्विन्टल 537 रुपियाँ उखुको मूल्य, तपाईँलाई के लाग्छ यो कति सन्तुष्ट हुनुहुन्छ तपाईँ? किसानको भरपुर पुग्दैन किन? जति खर्च लागेको छ त्यो मूल्याङ्कन पुग्दैन, पैसा पानी पछि पर्छ, पोसल दिएको उखु यसमा पैसा पाएको छैन, किसान मरिरहेको छन्। अब किसानलाई त केही व्यवस्था छैन आफ्नो पासमा, दिन्छन् मिलेलाई तर मिलले व्यवस्था गर्दैन किसानको लागि, दिएको पैसा पनिमा बाँकी नै राखेको छन्, अहिलेसम्म पूर्ति भएको छैन। खाद किन्नै पर्छ, पानी किन्नै पर्छ, ट्र्याक्टरको जोताइ दिनै पर्छ। तपाईँले भन्नुभयो पानी पनि किन्नु पर्छ, किन्नु पर्छ। पानीको कतिको समस्या छ तरकारी उखु लगायतका जुन यो उब्जनीको लागि जुन पानीको आवश्यकता छ होइन, त्यो कतिको परिपूर्ण भइरहेको छ? आज मलाई पठाउनु छ, 5 दिन पहिले भनेको छु मलाई पठाइदिनुहोस्, त्यो 7 दिन त पाइदिन्छ। एउटा इनार छ, 10 वटा किसान छ, कहाँबाट पुऱ्याउँछ? मतलब पैसा लागेछ किसानलाई तर बेलामा काम हुँदैन, किसानको बाली सुकेको छ, पानीसम्म पाएको छैन, उसलाई पैसा दिनुपर्छ तुरन्तै, पछि पर्नु हुँदैन होइन, तुरन्तै पैसा चाहियो तर किसानको फाइदा त्यो पानीबाट पुगेन। कोसीबाट नाला आएको छैन, जराजमा नाला छैन, होइन किसानको जो बोर्डिङ हुनुपर्ने त्यो पहिले बोर्डिङ भयो, लाइन थिएन त्यो बोर्डिङ बर्बाद भएको, सरकारको त खर्च भयो तर किसानको सुविधा भएन, होइन यस्तो यस्तो कारण छन्। खाद महँगा पाउँछ, जुन खाद चाहियो त्यो खाद पनि पाउँदैन, किसानको दुःख समस्या छन्। अनि तपाईँ आफ्नो परिचय दिनुहोस् न। म सूर्यदेव महतो, श्रीरेश्वरनाथ नगरपालिका 8। यो साल हामी उम्मेदवारी पनि लिएका थियौँ र सबभन्दा उखुको लागि हजुरले भन्नुभयो ठिकै लाग्छ मलाई, यो सर म सबभन्दा सरकारलाई नै दोषी दिन्छु, किन यो सरकार हामीलाई सिँचाइ दिएको भए अरू खेती हामीमा लाग्थ्यौँ। यो साल हामी कुसियार पनि अलिअलि छोडिदिया हो, जुन कुसियार लागेछ त्यो पनि काट्न अहिले म दिन मान्दैन, जुन रेट र तोकेको छ सरकारले त्यो पैसा मैले अहिलेसम्म पाएको छैन, र कतिचोटि लाइन लागेर कहाँ खाता खोलाउनु के गर्नु आफ्नो पैसा लिनलाई दुनियाँको टेन्सन छ, कोही त्यति सुविधाजनक गर्दै गर्दैन रहेको। यो सरकार हाम्रो श्रीरेश्वरनाथ नगरपालिका उत्तरी भूमि हो तर यहाँ सिँचाइ भएको भए यहाँ सिँचाइ भन्दा हाम्रो यहाँ इनार र बोरिङ योभन्दा आगामी यही इन्टरभ्यू लिने एफएमहरू आउनु भएको थियो तर त्यो बेला भन्नुभयो मन्त्रीजी हामी बोरिङको व्यवस्था गर्छौँ, हामीलाई यो क्षेत्र ठिक्क लाग्यो, यो बेल्ट कृषि उब्जनी ठाउँ हो, तर उहाँले केही सुन्नु भएन, आज हुन्छ भोलि हुन्छ भन्नुभयो, म मन्त्रालय पनि पुगेको थिएँ र हामीलाई सबभन्दा सरकारलाई दोषी दिन्छौँ कि हामीलाई कम्तीमा कम से कममा 500 रुपियाँ रोजी र खाजा लेबर लिइरहेको हो, सुरुदेखि रोप्नीदेखि करको मोटी दुनियाँ संसार जुन जति भइरहेको हो हामी खेतीमा सबै जन लगाउँदा गर्दामा र पुगाउने बेलामा ट्र्याक्टरको पहिला योभन्दा अगाडि हाम्रो यो ट्र्याक्टर साहुहरूले आफ्नो डिजल लगायत
लगानी गरेर र आफ्नो ट्र्याक्टर लगानी गरेर मिलबाट छोराएर पैसा ल्याउँछौँ र किसानलाई दिने र यो सरकार यो चोटि मिलले सहमिलले विद्युत जुन संस्था छ त्यो उसले मारेहरूले त्यो अब उसले हामीलाई पैसा पनि दिए छैन र कुसिया अति डिजलको पैसा दिँदैन किसानले आफ्नो गोजीबाट पैसा लगानी गरेर उल्टै डिजलमा लगानी गर्नुभयो छोराछोरी पढाउनलाई गाह्रो छ सबभन्दा त गाह्रो यो रेट जुन छ हाम्रो कम्तीमा कम्तीमा 650 क्विन्टल आउनु पर्यो अनि मात्र केही केही यसमा फाइदा हुन्छ अनि विगतमा कति थियो यसको रेट विगतमा त्यही 500 कति थियो 533 राख्नु भएको थियो त्यसमा हामी 400 कति काप पायो हो र अहिले जुन बाँकी छ त्यो रकम पनि पाएको छैन हामी त्यसो भए यो साल चाहिँ खेती हामीहरू अलिअलि छोड्दै गत वर्ष पहिला 530-531 तपाईँले भन्नुभयो निर्धारण थियो अहिले 537 भनेपछि 1 क्विन्टलमा 7 रुपियाँ मात्र बढाएको छ सरकारले होइन सरकारले तपाईँ के भन्न चाहनुहुन्छ म भन्छु सरकारलाई हामीलाई कम्तीमा किसानले पाउनुपर्ने 6.50 रुपियाँ किलोको 650 क्विन्टलले कम्तीमा किसानलाई आउनु पर्यो पैसा मात्रै केही के फाइदा हुन्छ नभए लेबर जमिनको भाडामा बसेको हो तर केही फाइदा खेतीमा हामीहरू पाएको छैन सबभन्दा सरकारलाई हामीलाई बोरिङ र सिँचाइको व्यवस्था इनार दुईवटा चिज सुलभ भएको भए हामीहरू एकदम खुसीपूर्वकले हामीहरू कृषि देश हो र हाम्रो कृषि ठाउँ हो सबभन्दा उब्जा हाम्रो यो श्रीरेश्वरनाथ नगरपालिकाको सबभन्दा राम्रो खेतीमा आउनुभयो मन्त्रीजी पनि आउनुभयो हेर्नु भएको छ तर सबभन्दा राम्रो ठाउँ हाम्रो यही लागेको छ अर्थात् नेपाल सरकारले सम्बन्धित मन्त्रालयले यहाँका प्रदेश सरकारले यहाँ सिँचाइको व्यवस्था गरिदिए र यहाँ तपाईँहरूले जुन उब्जाउनुहुन्छ यहाँ उखु त्यसको उचित मूल्य निर्धारण गरेको भए तपाईँहरूलाई काम गर्न अलिक सजिलो हुन्छ र यहाँ बढी उत्पादन हुन्छ यो उखु लगायतका तरकारीहरू पनि बढी उत्पादन हुन्छ तपाईँ भन्न चाहनुहुन्छ हस् अनि त्यस्तै मसँग अर्को किसान हुनुहुन्छ तपाईँ आफ्नो परिचय दिनुहोस् न मेरो नाम रामकिशोर महतो हो म किसान हो म तपाईँ कुन काम गर्नुहुन्छ किसानमा चाहिँ उखु खेती तरकारी खेती हो जस्तै कोबी खेती भन्टा खेती सजमन खेती त्यस्तै लगायत हामी खेती गर्छौँ तपाईँको के हो हाम्रो चाहिने बढीमा चाहिने उखु खेती हामी गर्छौँ उखु खेतीमा यसपालि हामीले यति मारमा छौँ कुरै नगर्नु किनभने पोहोर साल मैले उखु बुझाएको अहिलेसम्म चाहिने त्यो पैसा पनि पाएको छैन हामीले त्यो पैसा हामी पाउनु पर्यो त्यसपछि चाहिने हाम्रो अहिलेसम्म चाहिने उखु एग्रिमेन्ट गरेछ मिलले तपाईँको उखु हाम्रो हेर्नु उखु सबै सुक्दैछ उखुको पुरै त्यो घाँस सुकिसकेछ हामी उखु बुझाउन अहिले बाध्य छौँ उखु बुझाएको छैन त्यही भएर किन उखु यो खेतमा छ किन बुझाउनु भएको छैन मिलमा हाम्रो चाहिने त्यो मिलले एग्रिमेन्ट गरेर गइसकेछ मिलले चाहिने एग्रिमेन्ट गरेर गइसक्यो अनि अहिलेसम्म चाहिने मिल खुलेकै छैन तपाईँको अहिले यो मानौ न कि पुस चाहिँ नि आज 22-23 गते जति भइसक्यो अहिलेसम्म मिल खुलेको छैन तपाईँको मनसिरमै मिल खुल्नुपर्ने थियो अहिलेसम्म खुलेको छैन हामी एकदम मारमा छौँ हाम्रो घाँस पनि सुकिसकेको छ हामी तर पनि एउटा कुरो म भन्न चाहन्छु तपाईँलाई हामी ठिक्का लिएर चाहिने खेती गर्छौँ एक साल हामी बाली लगाउँछौँ अर्को साल बुझाउँछौँ र दोस्रो साल पनि पैसा अहिलेसम्म पाएको छैन त्यो किसान मर्छ कि जिन्छ त्यो कुरा म भन्न चाहन्छु अनि चाहिने हाम्रो चाहिँ यहाँ तपाईँको पानीको समस्या धेरै रहेछ यहाँ चाहिने किसानलाई पानी चाहियो बेला बेलामा अनि चाहिने यहाँ तपाईँको 300-400 घन्टाकोले चाहिने पानी पटाउँछ हामी एकदम मारमा छौँ त्यही कुरा म भन्न चाहन्छु यहाँ नेपाल चाहिने कृषि प्रधान देश हो कृषिमा चाहिने सरकारले कति लगानी गर्छ त्यो सरकारलाई थाहा होला तर हामीहरूलाई 1 रुपियाँको पनि सरकारी केही यहाँ विकास पनि भएको छैन त्यही म भन्न चाहन्छु सरकारसँग तपाईँ चाहिँ नि विकास गर्नु कृषिमा लगानी गर्नु बाँकी तपाईँ अहिलेसम्म तपाईँको 65 रुपियाँ जति बाँकी छ मिलले त्यो पनि दिएको छैन हामीहरू चाहिँ नि 65 रुपियाँ के तपाईँ भन्नु पनि 65 रुपियाँ बाँकी छ अलिक क्लियर भन्नु न के छ 65 रुपियाँ 500 चाहिने 33 रेट दिएको थियो त्यसपछि चाहिने मिलले भनेको मिलले जति तोके थियो त्यसले मिलले दियो सरकारले 65 रुपियाँ अनुदान बापत पैसा बाँकी थियो त्यो पैसा अहिलेसम्म बाँकी छ अनि चाहिने त्यो हामीहरूको इन्सुरेन्सको अलि पैसा पनि छ त्यो पनि अहिलेसम्म त्यतिकै छ बाँकी नै छ त्यो पैसा हामीहरू पाएको छैन हामीहरू त्यो दुःखी छौँ
तर चाहिँ नि हाम्रो चाहिँ नि अहिले 5 बिगा उखु रोपेछु त्यो उखु कहिले हामी बुझाउँछौ त्यो ठेकान छैन त्यही पीडित छौ हामी हस धन्यवाद दर्शकवृन्द अहिले हामी धनुषा जिल्लाका उखु किसानहरूको समस्याका सन्दर्भमा कुराकानी गरिरहेका छौँ र अहिले म धनुषा जिल्लाको क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 8 का वार्ड अध्यक्ष अशेश्वर महतोज्यूसँग यहाँका उखु किसानका समस्याको सन्दर्भमा उहाँसँग कुराकानी गरिरहेको छु। सबभन्दा पहिले यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। नमस्कार। अहिले जुन नेपाल सरकारले उखुको मूल्य निर्धारण गरेको छ प्रति क्विन्टल 537 रुपियाँ 37 पैसा, तपाईँको वार्डमा धेरैजना उखु किसान हुनुहुन्छ, उहाँहरूको हितमा यो जुन 537 रुपियाँ छ प्रति क्विन्टल, यो कतिको लाभदायक छ, तपाईँलाई के लाग्छ? यो वास्तवमा भन्नुभयोदेखि यो कम से कम यसको नेपाल सरकारले जुन 536 रुपियाँ कति पैसा निर्धारण गरेको छ, वास्तवमा किसानको जुन हिसाबले मेहनत, तपाईँको जुन अहिले किसानलाई जुन खेतमा जुन लगानी लागिरहेको छ, त्यो अवस्थामा कम से कम 600 रुपियाँ हुनुपर्छ यसको रेट। अनि तपाईँ वडा अध्यक्ष हुनुहुन्छ, तपाईँको वडामा जुन यहाँ उखु किसानहरूको समस्या छ, उहाँहरू समयमा आफूले आफ्नो खेतमा लगाएको उखु मिलसम्म नपुर्याएको अवस्था छ, होइन, विभिन्न समस्याहरू छ, यसलाई समाधान गर्नको लागि तपाईँले आफ्नो नगरपालिकामा यहाँको प्रदेश मन्त्रालय लगायतका विभिन्न स्थानमा के पहल गर्नुहुन्छ उहाँहरूको लागि? उहाँहरूको लागि हामीले अब वडाबाट अब किसानहरूलाई भेला गरेर वास्तवमा हाम्रो हरियोनमा अस्ति हामीहरू पनि आन्दोलनमा गएको थियौँ र त्यहाँ जुन हामीहरू किसानहरूलाई लगेर त्यहाँ पनि गरेका छौँ र हामी वडामा भेला गरेर नगरपालिकामा प्रदेश सरकारसँग र केन्द्र सरकारसँग हामी यो विषयमा कुरा गर्छौँ। वडा अध्यक्षज्यू, खास गरी अहिले म कुरा गरेँ उहाँहरूसँग, यहाँका किसानहरूसँग, उहाँहरूको एउटा गुनासो छ कि हामीहरूको खेतमा पानी छैन, जस कारणले गर्दा हामी अन्य बाली, त्यो धान हो गेहुँ हो लगायतका अन्य बाली पनि हामीलाई गर्न अलिक समस्या भइरहेको छ र बाध्यतावश हामीलाई यो उखु खेती गर्नु परिरहेको छ र हामीले त्यसको उचित मुआवजा उचित मूल्याङ्कन पनि पाइरहेका छैनौँ। उहाँहरूको जुन यो गुनासो छ कि हामीहरूलाई सिँचाइको अभाव छ, यो सिँचाइ व्यवस्थापन गर्न नगरपालिकाले के पहल गर्छ, तपाईँहरू के गर्नुहुन्छ आगामी दिनमा? हामीले यसपालि यस 2075-76 को बजेटमा हामीले जुन परिषद गरेका छौँ त्यसमा हामीले नगरपालिकामा 35 लाख रुपैयाँ हामी सिँचाइको लागि हामीहरूले त्यहाँ नगरपालिकामा निर्णय भइसक्यो। 35 लाखमा वडा नम्बर 8 ले कति पाउने हो? 35 लाखले लगभग यो सुक्खा क्षेत्र हुनाले यो वडामा 10 लाखसम्म दिनुहुन्छ, मेयर साहबलेसँग निर्णय भएको छ। अनि लास्टमा तपाईँ उखु किसानहरूको हितमा के गर्ने आगामी दिनमा, तपाईँहरूको जुन 4 वर्षको अहिलेको कार्यकाल छ त्यसमा यहाँ बढी किसानहरू वा तरकारी र उखु लगाउने किसानहरू हुनुहुन्छ, उहाँहरूको हितमा तपाईँहरूको के योजना रहेको छ? बढीमा तपाईँको सिँचाइ राखेका छौँ, सिँचाइको व्यवस्था हरेक वर्ष गरिदिनु। मेरो घर चाहिँ दिगम्बरपुर नगरपालिका क्षीरेश्वरनाथ वार्ड नम्बर 8, हाम्रो नाम रामचन्द्र महतो। ए रामचन्द्रजी,
अहिले उखु किसानहरुको जुन समस्या छ समयमा चिनी मिलले उखु नलिएको अवस्था छ हैन अहिले पनि खेतमा उखु सुकिरहेको अवस्था छ तपाईं के भन्न चाहनुहुन्छ हामीले के भन्छौ भन्दै कि हामीहरुले अहिले गाउँघरमा खासगरी तरकारी खेती जहाँ पानीको सिचाइ छ त्यहाँ तरकारी खेतीहरु गर्छन् हामीहरु चाहिँ अब मजदुरहरुको अभावले गर्दा उखु बाली गरौँ भनेर हामी 3,000 प्रति कट्ठा 3,000 दरले हामी ठिका लिएर 10 कट्ठा उखु रोपेका छौँ त्यसको अहिले त खुट्टी त पनि बाँकी नै छ अहिले लानुलाई मुरहनको त कुरै छोड्नु मिलको यति ढिलो ढिलाइले गर्दा हामीहरू साह्रै दुःखमा परेका छौँ र रेटको जहाँ तसम्म सवाल छ पोहोर सालमा जुन रेट कायम गरेको थियो त्यसमा पनि त्यसकै रूपमै अलि रुपियाँ बाँकी राखेर नै अहिलेसम्म हामीहरू ऋण कर्जा लिएर खेतीमा चाहिँ लगाउँछौँ त्यो पैसा अहिलेसम्म चाहिँ सालभरि भइसक्यो अहिलेसम्म बाँकी नै छ हामीहरू धेरै मार्नु अब त्यसमा हामीलाई चाहिँ 30,000 रुपियाँ त जग्गावालालाई नै बुझाउनु पर्छ त्यसपछि हामी जन मजदुर सबै काटेर हामीलाई त यो 400-500 दरमा त साह्रै ऋणै लिएर तिर्नुपर्छ त्यस कारणले गर्दा यो चाहिँ ऋण रेट चाहिँ अलि थप्नु पर्यो कम्तीमा अहिलेको परिवेशमा 600 के कम भएमा चाहिँ लागतै उक्रियो अनि तपाईँ यो कुरा आफूभन्दा माथिल्लो निकाय जस्तो कि वडा कार्यालय हो होइन अनि जहाँबाट मूल्य निर्धारण हुन्छ होइन यो चिनी मिल लगायतले किन आफ्नो गुनासो भनिरहनु भएको छ अब गुनासो हामीहरू कहाँ किसानको त्यति रुचि छैन कसलाई भनौँ त्यति चाखो लिँदैन अब उनीहरू ठुल्ठुलो किसानहरू चाहिँ किसान सङ्घको चाहिँ मेम्बर बनेको छ हामीहरू सब साधारण किसानहरू कहाँ गएर कामभन्दा फुर्सद एक दिन काम छोडिदिन्छु भन्दाखेरि हाम्रो त घरमा खानलाई अप्ठ्यारो भयो के आब तक लियो न Yeah.